चाहिँ अब ढुङ्गैतिरै जाने बेला हो। म पनि ढुङ्गाले ट्याकट्याक टुकटुक पारेर त्यसलाई काटिन्छ, त्यस पछाडि लगेर बानिन्छ। तर बान्दाखेरि बानिएन भने चाहिँ गयो। यो फालको कट्टुस चाहिँ दामी फलेछ है साथीहरू, कत्रो होइन। अहिले चाहिँ म को भन्दै गरेको अप्ठ्यारो बाटोदेखि चाहिँ अलि पर आएर बसिरहेको छु। सो अनि मैले चाहिँ एउटा मात्रै ल्याएँ, किनकि यो भारी रहेछ होइन, किनकि आँख्लाहरू ठुल्ठुलो परेछ, गरम छ। सो हे गाइज, वेलकम ब्याक टु माई न्यू भ्लग। आई होप कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुन्छ होला। सो म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै अनि आरामै छु चाहिँ होइन। सो अनि हल्का यो दाँत दुख्दै चाहिँ थियो, तर निको भयो फिलहाललाई, छोडिदिउँ त्यो कुरा। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो दामी बनाइसकेको छ। प्रवेश गरेर पनि देखाउने छु तपाईँहरूलाई। अहिले म अब के गर्नु जाँदैछु भनेर त अहिले देख्नै हुन्छ, बोलि नै हाल्छु म होइन, भनि नै हाल्छु। बट यार यो चाहिँ एकदम सही क्या, यस्तो दामी कलर लगाएको रहेछ यसमा। यो वाला चाहिँ सही होला। अस्ति चाहिँ कलर लगाएको थिएन, बट प्रिन्टर डिजाइनरहरूले चाहिँ लगाइसकेको चाहिँ हुनु चाहिँ हिजो अस्ति ऊहरू लाएर चाहिँ बोकेर कुद्दै थियो, त्यही रहेछ। दामी एकदम दामी लगाएको छ। सो अनि त्यसो त अझ म एक्लै नै छु होइन, मतलब यो अब काम त गर्नै पर्यो, जे जस्तो भए नि एक्लै भए नि दुक्लै भए पनि। सो अनि म चाहिँ टक्कसँगले 2-4वटा रहेको छ बाकल, कार्ड त बोकिसक्यो अस्ति नै, त्यो चाहिँ अब भ्लग बनेन, टाइम पनि मिलेन, प्लस चार्ज पनि थिएन लाइन चाहिँ नभएर। सो आज चाहिँ अब म बाकल साकल बोक्छु, त्यही नै हो। सो कस्तो हुन्छ बाकल बोके आजको होइन, केहरू देख्नु पाइन्छ, हेरौँ केहरू गरिन्छ, कति बोकिन्छ, आज के गरिन्छ कामहरू। तल पनि काम त कामै छ। सो हेर्दै जाऊँ, अहिले म परतिर गएर बनाउँछु। सो लगभग म चाहिँ अब ठाउँमा आइसकेँ। बाटो एकचोटि देखाइदिन्छु कस्तो छ भन्ने कुरो त त्यो त देखि नै हाल्नुहुन्छ। यो त अहिले नर्मल हो फिलहाल, अहिले हेर्दै जाउँ कस्तो छ बाटो होइन। हिजो काठ बोक्दाखेरि अलिअलि बनाइयो, अप्ठ्यारो पनि भयो, प्लस यहाँ रुखहरू ढलेर चाहिँ पुरै अप्ठ्यारो गरिरहेछ होइन। यो पनि ठिकै यो हिजो मैले बनाएँ। अब यहाँ छ नि त आमामा बाटै ब्लक गरेर बसेको छ, यहाँदेखि त यस्तो नमिठो चिप्लाई हुन्छ नि। यो चाहिँ यहीँ ल्याम्मै सुतिदिएको रहेछ क्या, यो न सर्छ न केही हुन्छ, हल्लिन्छ। सो म चाहिँ आइसकेको छु, यहीँ तलतिर छ, हेर्दै जाउँ मैले कतिवटा बोकिँदो रहेछ त्यो त। अनि काठ चाहिँ एकदम फिनिस गरियो होइन नि त, यहाँभरि थियो सबै लाइन यहाँ काटेको, परतिर रुखहरू ढलिरहेछ त्यसै पनि होइन। अनि यहाँ छन् कुनै तल पनि छ होइन, यहाँ पनि छ छन् त राम्रै, बट अर्को ठाउँ पनि हेरौँ, अर्को ठाउँ पनि काटेकै हो। लास्ट जोडी छ त यार, यहाँ त भरे कसरी ल्याएर निक्लिनु म, बट नट प्रब्लम। आजको त खत्रै पो एडभेन्चर हुन्छ क्या साला यार। म यहाँ रहेछ नि, छनु चाहिँ छ, तर बोक्नुपर्ने खालको चाहिँ कहाँ छ। ए दामी ल त्यो रहेछ। अलि माथि हेरौँ, म चाहिँ यता माथि त काटेको थियो र। यो कति गरौँ साला है, जस्ट चेक। आमाम ठिक त, तर ठुलै रहेछ, राम्रै रहेछ। मैले खोजेको नि यस्तै हो, राम्रै जति अब एकजनाले भयो भने राम्रै लगेर जाने भनेको। दुईवटा त लगिएर गइएला जस्तो चाहिँ लागेन मलाई, कत्रो चापट हो फेरि। सो अहिले चाहिँ म के भन्दै गरेको अप्ठ्यारो बाटोदेखि चाहिँ पर आएर बसिरहेको छु। अनि मैले चाहिँ एउटा मात्रै ल्याएँ, किनकि यो नै एकदमै भारी रहेछ, कि आँख्लाहरू ठुल्ठुलो परेछ, गरमै छ, बाटो पनि टाढो छ, अनि दुईवटा बोक्नु पनि भएन नि त, मिलेन नि त, त्यही भएर मैले चाहिँ एउटै मात्रै बोकेर आएँ फिलहाललाई होइन। सो अनि हिजो चाहिँ अब बाकल बोक्ने भनेर चाहिँ टपिक चाहिँ त्यही बनाइदिउँ भनेर इन्ट्रोमै त्यही बोलेको थिएँ यार। भरे त घाँस कटाएर समस्या भयो, बट नट प्रब्लम, काटियो गरियो। सो आज चाहिँ एक्लै नै छु, किनकि आज कोही पनि भएन, पनि खाली थिएँ, त्यही भएर अब यसो खाली हुँदा गरौँ भनेर चाहिँ मैले 2-4वटा चाहिँ बोक्दैछु होइन फिलहाल। अब कतिवटा बोक्नु भइन्छ, सो हेर्दै गरौँ। तल पनि अलिअलि काम गरिन्छ होला, किनकि आज घाँस काट्ने मान्छे छैन। त्यो घाँस काट्नु त खासै ठुलो कुरो पनि भएन, तर बाकल चाहिँ अब 2-4वटा यहाँ तल पनि छन् त, बट हेरेको छैन कस्तो छ, हुने खालको छ र छैन, यस्तै खालको ठुलै खालको चाहिन्छ होइन। जङ्गल चाहिँ पुरा सुनसान छ है, तानी केही आवाजै आएको छैन, किनकि यो कोप्चा हो नि त, अनि जङ्गल पनि त्यसो त ठुलै हो नि त हो नि। तर यसलाई सानो चाहिँ भनेर भन्नु चाहिँ मिल्दैन है, तर गरौँ पनि त्यस्तै हो होइन, मिल्दैन पनि। सो अहिले चाहिँ म चिया खाएर कससँगले होइन, त्यो बाकल त पुरा यो
तर अब यहाँ तल के छ अवस्था बाकलहरूको त्यहाँ त सायद निक्लेको छैन जस्तो लागिरहेछ परन खासै त छैन अब ल्याउनुको लागि त एकदम परै जानुपर्छ बट अब मेन चाहिँ अब यहाँ ठुलो छ त्यसलाई सकाएर अब एकचोटि यहाँ नि हेर्नु जानुपर्छ ल यार अब 4वटा लाने भनेर त तयार बनाइयो यो 4वटा सकियो पनि तर यहाँ लहराको समस्या भयो क्या अब यो दुनियाँमा लहरा भनेको झन्डै छैन अलि परै जानुपर्छ बट लहराले बान्दा चाहिँ हुन्छ कि भन्ने आशा 4वटा छन् सानो हैन आड चाहिँ गरियो तर लहरा नभएर समस्या भयो अब लहरा खोज्नु फेरि पछि जाने बेला भयो सायद त्यतैतिर छ होला हैन सो अब यो हुनु चाहिँ हुन्छ होला नहुने चाहिँ हैन तर कुद्दै छ क्या कस्तो साह्रो कुद्यो र यो नकुद्न है हो गुड यतिकोमा बसेछ भने भइगयो त नि यो फेरि कहाँ कुद्दै गरेको मिल्दैन क्या यिनीहरू सानो ठुलो भएर फेरि साइज पनि सानो ठुलो छ कुनै टुप्पा अगाडि कुद्या छ कुनै यहाँ मात्रै छ लहरा यहाँ त पाइयो तर यो लहराले बान्छ बान्दैन त्यही चाहिँ अब कष्टकर भयो मेरो लागि चाहिँ हैन अब यो कल ओइमा यो त वो जस्तो छ त भला यस्तो हो त नि आइजो आमा हेर न अब यस्तो तनावै तनाव छ यार गोजीमा 2 रुपियाँ नभएको बेला के हो नि यस्तो उत्यान रहेछ र अन्त बट यो अलि हुन्छ कि भने आइज एकछिन चाहिँ अब ढुङ्गैतिरै जाने बेला हो म पनि ढुङ्गाले ट्याकट्याक टुकटुक पारेर त्यसलाई काटिन्छ त्यस पछाडि लगेर बानिन्छ तर बान्दाखेरि बानिएन भने चाहिँ गयो यो खालको त फेरि बानिँदैन समस्या हुन्छ यार अब एकछिन ढुङ्गेको काम पनि त गर्नु पर्यो नि त हैन कता पो थियो जाने बाटो माथि चाहिँ कसरी काट्नु फेरि ढुङ्गा अर्कै खोज्नु पर्छ जस्तो छ यार यो लहरा परै काटेको भए चाहिँ पुग्थेछ हैन बट नट प्रब्लम यही काट्दा नि पुग्नु चाहिँ पुग्छ तर अब अहिले बान्दिएन भने चाहिँ अर्कै कुरो भइगयो यहाँनिर काट्नु पर्ला तर केले अर्को ढुङ्गा चाहियो क्या अब अलिकति सानो ढुङ्गा खै कहाँ छ सो लहराको इन्तजाम पनि भयो हैन भयो पनि गरियो पनि त्यसलाई चाहिँ ओइ यसले त बाटो हेरेछ त यार बट नट प्रब्लम हेर्दै गरौँ अब यसलाई कताबाट बान्दा ठिक होला त यसलाई यता आइज त एकछिन यता बस अब यसलाई मिलाउनु पर्ने हुन्छ हामीले यो मिलेन भने चाहिँ सक्यो भने चाहिँ सबैभन्दा ठुलो चाहिँ अन्तिममा राख्नुपर्ने बोक्नु सजिलो हुन्थ्यो कि भन्ने कुरो यो पालको कट्टुस चाहिँ दामी फलेछ है साथीहरू हेर्नु न कत्रो न यो यस्तो चाहिँ किरा पसेको हुन्छ है अहिले मैले किरा टोकेकै हो यस्तो हुन्छ यहाँभित्र हुन्छ हैन तर आज जस्तो नमिठो किरा टोके चाहिँ कहिल्यै भएन छ्या साला गडम्मै गरेको त नि थट बट नट प्रब्लम भिटामिन हो भन्दैन हामीले म चाहिँ खाँदिनँ बट यसो हेरिराखेको कस्तो दामी पहिले चाहिँ साह्रै खाइन्थ्यो बट अहिले चाहिँ अब दाँतले पनि हुँदैन हैन अनि बोट चाहिँ यो कति छ जस्तो त त्यहाँ ढलेकै छ यहाँ छ त्यहाँ चाहिँ कट्टुस त आमामा त्यो पनि हो प्रायः जस्तो सबैकोमा हुन्छ यो कट्टुस चाहिँ फाल्टो 2-4 किसिमको हुन्छ भन्थ्यो तर मैले यो भाइ चाहिँ जन्मेदेखि देखेको छैन अनि प्रायः जस्तो सबैलाई थाहा छ होला यो चाहिँ हेट साह्रै सुट्दो क्या यो चाहिँ यसलाई छ्याप्पै छोपेको हुन्छ नखाओस् भनेर पनि होला हैन फललाई बट प्रकृतिले नै त्यस्तो बनाएको होला तर नखाँदा नि मलाई कहाँबाट घोचेकै हुन्छ यार एकदम बाँधेर रेडी चाहिँ गरियो तर अब यसले मलाई साथ दिन्छ दिँदैन थाहा भएन हैन साथ दियोस् चाहिँ भन्ने छ हैन अब हेरौँ यो त झन् अघि भाँचिसक्यो बान्दै अब त्यस्तै हो साथ दे हेर लहरा अरू कुरा त त्यस्तै हो यो चाहिँ दर भोक के हो यो यस्तो थाम्दा ए माकुरी के भएर उठ्यो ए चलेगा यो चाहिँ मिलाउँथ्यो नि यार राख्दाखेरि भरे यसले सरेर माथि तल गरेर च्वाट बनाइदियो भने त ख्वात हुन्छ म त फेरि यो लहरा नि यही छोड्नु पर्ने हुन्छ हामीले अर्को पाल लिनु आउनु पर्यो बट यो चाहिँ हैन अब तल हेरौँ